नमस्कार। क्यापिटल मिडिया ग्रुपको यो विशेष संवादमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो विशेष संवादमा हामी नेपाल र चीनका बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सवको सन्दर्भमा नेपाल चीन सम्बन्धका आयामहरू जोड्ने प्रयत्न गर्नेछौँ। यो बीचमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र नेपाली समकक्षी विद्यादेवी भण्डारीका बीचमा शुभकामना आदान प्रदान भइसकेको छ। विशेषतः कूटनीतिक सम्बन्ध स्थापना भएको मितिका हिसाबमा अगस्त 1 अर्थात् शनिबार नेपाल र चीन बीचको कूटनीतिक सम्बन्ध स्थापनाको दिवस हो र 65औं वार्षिक उत्सव मनाइरहँदाखेरि दुई देशका बीचमा कूटनीतिक सम्बन्धका माध्यमबाट, जनस्तरको सम्बन्धका माध्यमबाट, राजनीतिक सम्बन्धको माध्यमबाट, जनता र सरकार बीचको सम्बन्धको माध्यमबाट नेपालको समृद्धिमा चीनले विशेष योगदान पुर्याउने प्रतिबद्धता चीनका राष्ट्रपति सी जिनपिङबाट व्यक्त भइसकेको अवस्था छ र पछिल्लो समयमा समान खालको व्यवहार मित्र राष्ट्रको समृद्धिमा भरथेक गर्ने जुन एउटा चिनिया विदेश नीति देखिराखेको छ, राजनीतिक प्रणाली देखिराखेको छ, त्यसबाट नेपालले प्रशस्तै फाइदा लिन सक्छ विज्ञहरूले भनिराखेका छन्। अझ पछिल्लो समयमा चीनका वर्तमान राष्ट्राध्यक्ष सी जिनपिङले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना, जसले सम्पूर्ण समृद्धशाली विश्वलाई, वैभवशाली विश्वलाई, युरोपदेखि अफ्रिका, एसिया सबै विश्वलाई जोड्छ भनिराखिएको छ। त्यो रोड एन्ड बेल्ट इनिसिएटिभ, त्यो परियोजनाको नेपाल साझेदार मुलुक बनिसके पछाडि चीनको त्यो समृद्धिबाट नेपालले प्रशस्तै लाभ लिन सक्छ भन्ने एउटा गर्भिलो विश्वास व्यक्त भइराखेको छ। भलै राजनीतिक प्रणालीहरूको फेरबदल सँगसँगै राजनीतिक नेतृत्वको आबद्धताको परिणाम हुनसक्छ नेपाल चीन सम्बन्ध बेला बखतमा केही संशयपूर्ण, केही तलमाथि भइराखेको अवस्था पनि हो। तर चीनले नेपाललाई हेर्ने चिनिया नजरमा भने खासै परिवर्तन भएको कहिले देखिँदैन। अर्थात् चीन सधैँ नेपालको स्थायी सरकारका अघिल्तिर उभिएर काम गर्ने र नेपालको समृद्धि, स्थायित्व र विकासका लागि सधैँ साझेदारी गर्नका लागि इच्छुक देखिने छिमेकी मित्र राष्ट्र बन्दै आएको छ। यही पृष्ठभूमिमा आज हामी कूटनीतिज्ञ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग नेपाल चीन सम्बन्धको 65औं वर्ष कस्तो रह्यो, यसको पृष्ठभूमि के हो, यसको इतिहास कहाँबाट सुरु हुन्छ र देखिने गरी नेपाल चीनको सहयात्रा कहाँबाट सुरु भयो, अप्ठ्यारो पर्दा चीनले कस्ता कस्ता समयमा सहयोग गर्यो, नेपाललाई कसरी भरोसा गर्न सक्ने छिमेकी हो भनेर एउटा नजिर स्थापित गर्यो, अनि समृद्धि र विकासको सूत्रधारका रूपमा चीनको सहयात्रा नेपालसँग कसरी जोडिराखेको छ। हिरण्यलाल श्रेष्ठ हामीसँग संवादमा हुनुहुन्छ। श्रेष्ठज्यू, यो विशेष संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वार्षिक उत्सव पृष्ठभूमिबाट, इतिहासबाटै सुरु गरौँ। नेपाल र चीनको सम्बन्ध, कूटनीतिक सम्बन्धको चाहिँ 65 वर्ष भयो। इतिहासमा जाने हो भने सदैवदेखिको दुई मुलुक बीचको यो सम्बन्ध हामीले देखेको, बुझेको, भोगेको अनुभव चाहिँ कहाँबाट सुरु हुन्छ नेपाल चीनको सम्बन्ध? यो मञ्जुश्रीकै पालादेखि सुरु हुन्छ। यहाँ आएर उठाइ चाहनबाट काठमाडौँ आएर यहाँ चोभारको डाँडा काटेर बस्ती बसाएको भन्ने छ। यसरी स्वयम्भू स्थापनादेखि लिएर अब यो धेरै यसले प्राग इतिहास कालदेखिको यो हाम्रो सम्बन्ध हो र यो 65 वर्ष अगाडि त त्यो सम्बन्धको पुनर्स्थापना मात्र हो। आधुनिक कालको कूटनीतिक सम्बन्धको सुरुवात मात्र हो। हाम्रो सम्बन्ध धेरै पुरानो छ। 2500 वर्ष यतादेखि त दूतहरूको आदान प्रदानका पनि अनेक उदाहरणहरू छन्। पछिल्लो समयमा चाहिँ
अब जस्तो चीन भरपर्दो छिमेकी मुलुक भन्छौँ हामी, चीन अप्ठ्यारो पर्दा साथ दिने छिमेकी मुलुक भन्छौँ, भरोसा गर्न सक्ने छिमेकी मुलुक भन्छौँ, समृद्धिको साझेदार भन्छौँ नि, यसका लागि जस्तो अप्ठ्यारो पर्दा चीनले साथ दिन्छ भन्ने नजिर चाहिँ कहिलेबाट स्थापित भयो? यो एकले अर्कोलाई गरेको छ सहयोग। अब नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा सबै चीनले समर्थन गरेको छ, किनकि नयाँ चीनले नयाँ फरेन पोलिसी विदेश नीति अपनायो, पञ्चशीलमा आधारित सबै देशहरू सम्बन्ध बढाउने। त्यसले गर्दाखेरि उसले पुरानो चीनको परराष्ट्र नीति होइन, नयाँ चीनको नयाँ परराष्ट्र नीति सुरु गर्यो, हस्तक्षेप आन्तरिक मामिलामा। एकले अर्कोलाई ठुलो होस् सानो होस् समान व्यवहार गर्ने, सम्मान गर्ने। यसले गर्दाखेरि यो सम्बन्धहरू नेपालसँग पनि स्थापना भएर यो निरन्तर विकसित गरिरहेछ र सी जिनपिङ आइसकेपछि ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी डेभलपमेन्ट गर्ने बिआरआई पनि आयो। यसले गर्दाखेरि एउटा नयाँ अध्याय सुरु भएको छ र त्यसले गर्दाखेरि स्ट्राटेजिक डेभलपमेन्ट पार्टनरसिपको कन्सेप्ट पनि विकास हुन गएको देखिन्छ। यसैले यो र नेपालले पनि चीनलाई सहयोग गरेको छ। पहिलो त संयुक्त राष्ट्र सङ्घमा न्यायिक स्थान दिलाउनको लागि नेपाल प्रस्तावकै भएर 70s सफल पनि भयो उसलाई आफ्नो न्यायिक स्थान दिलाउनको लागि। दोस्रो खम्पा विद्रोहीहरूले चाहिँ नेपालको भूमि दुरुपयोग गरेर हिट एन्ड रन गर्थ्यो चीन विरुद्ध, विखण्डनवादी उनीहरूलाई चाहिँ निशस्त गर्ने काम गरिकन त्यो कर्नल वाङदीलाई चाहिँ गोली ठोकेर पनि मारिदियो उसका नेता, यो हिट एन्ड रन गर्ने चीनको विरुद्ध भन्दाखेरि यस्तो गुण त नेपालले नै लगायो, नेपालको सेनाले भन्दाखेरि यस्ता हामी यो यसरी एक चीन नीतिमा नेपाल विरुद्ध रह्यो। यसैले एकले अर्कोलाई समर्थन गरेको छ र विपदको बेलामा सहयोग गरेको छ, चाहे त्यो भूकम्पको बेला मद्दत गर्ने कुरा होस्, चाहे यो कोरोनाको बेला सहयोग गर्ने कुरा होस्, स्वास्थ्य सामग्रीहरू अरू दिएर भन्दाखेरि यसैले हरेक उतार चढावको मोडमा पनि दुई देशको जनताको बिचमा, सरकारको बिचमा, पार्टीहरूको बिचमा सहयोग निरन्तर बढाएको छ। यसैले यो सम्बन्ध बहुआयामिक छ, यो गहिरिँदै गएको छ, यसलाई चाहिँ एकपछि अर्को उचाइ हासिल गर्दै गएको देखिन्छ। अझ भरोसा गर्न सक्ने छिमेकी हो भनेर अगाडि फ्रन्ट लाइनमा देखिएको चाहिँ कहिलेबाट हो चीन? यो खास गरिकन चीन देखिएको त मार्शल चेनी फरेन मिनिस्टर र डिफेन्स मिनिस्टर हुँदाखेरि यो रक्सोल ब्लकेज इन्डियाले गरेको थियो र त्यो बेला चाहिँ चेनीले बोलेको मलाई याद छ कि नेपालमाथि आक्रमण भयो भने चीनले नेपाललाई साथ दिनेछ। अनि त्यो 24 घण्टा पछि नै रक्सोल ब्लकेज हटायो इन्डियाले भन्दाखेरि त्यो एउटा ठोस रूपले चाहिँ साथ दिएको र सङ्कटको बेला चाहिँ हामीलाई चाहिँ साथ दियो। हरेकपल्ट नाकाबन्दी हुँदाखेरि सप्लाई गर्ने कुरा अल्टरनेटिभ वैकल्पिक सप्लाई चाइनाले गरेको छ र खास गरिकन ल्यान्डमार्क भनेको कुन हो भन्दाखेरि जब पछिल्लो नाकाबन्दी गर्यो भूकम्प भएकै बेला यहाँ दुःख पाइरहेको बेला इन्डियाले, त्यो बेला चाहिँ नाकाबन्दीको विरुद्ध सप्लाई गरे मात्र होइन, हाम्रो अहिलेको प्रधानमन्त्री पहिलेको त्यो बेलाको प्रधानमन्त्री हुँदा चीन गएर ट्रान्जिट एन्ड ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो पार बाँध त्यो र यो ढुवानी सम्बन्धी सम्झौता। त्यसले गर्दाखेरि नेपाल ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्री भयो र हामीले समुद्र पार व्यापार गर्न पनि चीनको बाटो प्रयोग गर्न सक्ने भयो, ल्यान्डबाट पनि यो गर्न सक्ने भयो व्यापार ड्राई पोर्टबाट र सी पोर्टबाट। यसले गर्दाखेरि नेपालको जुन भौगोलिक कमजोरी थियो ल्यान्ड लक भन्ने त्यो हटेर ल्यान्ड लिङ्क कन्ट्रीमा एउटा उठ्यो र अब
यो ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्टले नेपालमाथि नाकाबन्दी अब गर्न नसक्ने अवस्थामा ल्यायो। अस्ति पनि अब चाहिँ नि यो नक्सान प्रकरणपछि नेपालमाथि दबाब बढ्न थालेपछि चीनले मुखले भन्दैन, कामले देखाउँछ। एकदम ब्यानर राखेर सियाम र अर्को ठुलो सहरबाट ब्यानर राखेर नेपाल जाने रेल सामान बोकेर भनेर यहाँ आयो र त्यो अहिले डेलिभर पनि गरेको छ हामीलाई। मतलब नाकाबन्दी गर्यो भने अल्टरनेटिभ सप्लाई छ है भन्ने त्यो मुखले दिएको। अनि सिभिलियन प्लेनबाट पनि औषधि दिन ल्याउन सकिन्थ्यो। त्यो चाइनिज आर्मीको प्लेन आएर यहाँको आर्मीलाई यो कोरोना परीक्षणका सामग्रीदेखि लिएर अरू किट्सहरू दियो भन्दाखेरि यसैले यो मुखले नेपाललाई सहयोग गरेको देखिन्छ र यसैले अरूले चाहिँ नेपालको सत्तारूढ दललाई फुटाएर अस्थिरता पैदा गरिकन डिभाइड एन्ड चाहिने रुल गर्न खोज्ने चाइनाले नफुट है मिलेर गर तिमीहरूको स्थिरतामा हाम्रो पनि स्वार्थ छ। यसैले स्थिरतालाई र शान्तिलाई खल बनाउने एकतालाई खल बनाउने काम नगर तिमीहरू एकत्रित भएर उभियो तिम्रो पछाडि हामी छौँ भनेर उसले चाहिँ हाम्रो यहाँ चाहिँ स्थिरताको लागि शान्तिको लागि सहयोग गरेको छ। अनि त्यो तिर मिलाएर फुटाउन खोज्ने यहाँहरू चीनले मिलाइदिँदाखेरि उनीहरू चाहिँ आक्रोशित भएर चीनलाई गाली गर्ने गरेका छन्। र चीनको राजदूतले अस्ति रमाइलोसँग भनेको थियो नेपाल भारत बिचको सम्बन्धको उतार चढावमा चीनलाई तान्न खोजिन्छ। भन्दाखेरि यो के भयो भन्दाखेरि इन्डियन मिडियामा चाइना फोबिया छ र उनीहरूले भाषामा पनि बहादुरी साथ पछि हट्दा अस्ति पनि गलवान भ्यालीमा ठोकेरै हिर्काएरै चाहिँ बन्दुक प्रयोग नगरे पनि त्यो 20 जनालाई मारेपछि तुरन्तै भोलिपल्टै वार्ता गर्यो। किन भन्दाखेरि उता 5000 फौज थपिएको चीनले दोस्रो पाठ सिकाएको हो अस्ति र त्यहाँ यो सोनिया गान्धीहरूले भन्यो एक इन्च भूमिमा पनि चाहिँ चाइनिज आएको छैन भन्छ काम आरिया त भन्दाखेरि चीनले चाहिँ तिनीहरूलाई पाठ सिकाएको छ र यसैले अब अनि उनीहरूमा त्यो इन्फेरियोरिटी कम्प्लेक्स भारतमा छ चीनको सामान्य। किनकि चीन त अमेरिकासँग कम्पिटिसन गर्ने देश भइसक्यो। इन्डिया त डिफेन्स र अरू कुरामा त धेरै पछाडि छ। यसैले अनि चीनको त्यसको मिडियाले चाहिँ त्यो लघुतालाई प्रदर्शन गर्न नेपालमा चीनले त्यो उचाल्यो भनेर गरेको छ। आफ्नो गलत रवैया नेपालमाथिको प्रभुत्ववादी रवैया नै दोषी हो। चीनले उचालेर होइन, चीनले चाहिँ नेपालको स्वतन्त्रता सार्वभौमता क्षेत्रीय अखण्डताको पक्षमा सपोर्ट चाहिँ अवश्य रूपले गरेको छ। तर उनीहरूको दृष्टि दोष चाहिँ भारतको देखिन्छ र अमेरिका त झन् एमसिसी पास गर्न लगाएर बिआरआईलाई काउन्टर गर्नको लागि आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीलाई बढाउन खोजिरहेको छ। र यसैले यो नेपाल चाहिँको भू राजनीतिक महत्त्वले गर्दाखेरि चीन विरोधी गतिविधि गराउन खोज्ने प्रचार गर्न खोज्नेहरू पनि छन्। यसैले नेपालको यो भू राजनीतिक विभिन्न शक्तिहरूको बढ्दो चासोलाई मध्यनजर गरिकन नेपाल चीन सम्बन्धको महत्त्वलाई अरू आत्मसात गरिकन यो सम्बन्धलाई सुदृढ गर्ने र विकसित गर्नेतर्फ लाग्नुपर्ने जरुरी छ। अब यहाँनिर जस्तो राजदूतकै पछिल्लो अन्तर्वार्ताकै एउटा लाइन मैले एउटा नोटिस गरिराखेको छु। जब नेपाल र भारतको बिचमा सम्बन्ध तलमाथि हुन्छ, उतार चढाव आउँछ, त्यति बेला चीनलाई तान्नका लागि केही शक्तिले प्रयास गरिराखेका हुन्छन्। यो साङ्केतिक रूपमा भनिएको चाहिँ के हो? त्यो भनेको के हो भन्दाखेरि यो चीन दक्षिण एसियामा पञ्चशीलमा आधारित सम्बन्ध विकास गरेको हुनाले चाहिँ चीन पपुलर छ। इन्डिया चाहिँ नि ब्रिटिसकालीन त्यो पनि कर्मचारी तन्त्रले हाबी भएर चलाउने परराष्ट्र नीति भएको हुनाले त्यो
परराष्ट्र सचिवलाई नि परराष्ट्र मन्त्री बनाएको छ, जसले यहाँ नाकाबन्दी गर्न आयो उसले भने अनुसार संविधान बनाएन भनेर भने अब यसैले त्यो ब्युरोक्रेसीले के गर्छ भन्दाखेरि शक्तिशालीलाई चाकरी गर्ने, कमजोरलाई दबाउने, प्रभुत्व दबाउन खोज्ने र चीनको प्रभाव नेपालमा बढ्दै गएको, मित्रता बढ्दै गएको, भारत चाहिँ बदनाम हुँदै गएकोमा आफ्नो दोष स्वीकार नगरिकन चीनलाई चाहिँ यो उचाल्यो भनेर इन्डियन मिडियालाई चाहिँ दोषी यो प्रोपोगन्डा वारमा भने हो। तर यथार्थमा कुरा के हो भन्दाखेरि भारतको व्यवहारले नै नेपालमा भारत अलोकप्रिय भएको हो, चीनले उचालेर भन्ने कुरा होइन। चीन त अनेक समस्या भारतसँग भए पनि उसलाई अमेरिकी क्याम्पमा नजाओस् भनेर उसँग चाहिँ सम्बन्ध बढाउन खोजेको छ। खास गरेर ब्रिक्समा बसेर, सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा बसेर उनीहरूले चाहिँ यो अमेरिकी प्रभुत्वको एकल ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वको विकासको लागि चीनले रुसलाई, भारतलाई, दक्षिण अफ्रिकालाई, ब्राजिल जस्ता देशहरूलाई पनि हात दिएर अगाडि बढाउनु खोजेको छ। यसैले र कोरोनाको इस्युमा त अमेरिकासँग पनि सहयोग गरौँ भन्छ, किनकि यो ग्लोबल समस्या हो। तर इलेक्सन अगाडि आएको हुनाले ट्रम्पले चीनलाई चाहिँ एकदम समस्याको चित्रण गरिकन समस्याको सृजना गर्ने देशको रूपमा यो अभिव्यक्तिहरू दिन थालेका छन्। कन्सुलेटहरू एक अर्कोले बन्द गर्ने क्रम चलेको छ। एक किसिमले न्यू वेभ अफ कोल्ड वार, शीतयुद्धको नयाँ लहर सुरु गरेको छ र यसले चाहिँ नेपाललाई पनि असर पारिरहेको छ। यसैले नेपाल त्यो चीन विरोधी शक्तिहरूको बढ्दो गतिविधिबाट सचेत भइकन चीनसँगको सम्बन्धको महत्त्वलाई अरू बढी आवश्यकता महसुस गरिकन अगाडि बढ्नुपर्ने चुनौती आयो। अब हाम्रै राष्ट्रिय स्वार्थमै आएर जोड्यौँ समृद्धि र विकास। मैले माथि भरोसा गर्ने कुराहरू पनि है, अप्ठ्यारो पर्दाखेरि के गर्यो भन्ने कुरा पनि रह्यो। समृद्धि र विकासका सन्दर्भमा चीनले नेपाललाई सहयोग गर्छ भनेर त्यसको एउटा ल्यान्डमार्क केही स्थापित भएको छ सुरुका दिनमा। कहाँबाट सुरु हुन्छ यो चाहिँ? सुरुका हाम्रो चीनले त कोदारी राजमार्ग खोल्दाखेरि नै साराले जवाब दिएको थियो। त्यो बेला राजा महेन्द्रले भने मलाई याद छ, ट्याक्सी चढेर कोभिडमा आउँदैनौँ भनेर। हो, इन्डियाले, अमेरिकाले, त्यो बेलाको रसियाले सबैले चाहिँ नि जवाब दिँदाखेरि पनि त्यो बाटो खोलिहाल्यो। अब त्यो बेला मलाई चाहिँ नि नेपाल चीन मैत्री सङ्घको त्यो बेलाको अध्यक्ष पूर्णबहादुर एमएलए भनाइ याद छ, एक किसिमको मुठीभित्रको झिङ्गा चिटिक्क गरेर मार्न सक्ने जस्तो त्यो कोदारी राजमार्ग खोज्ने बित्तिकै त्यो झिङ्गा निस्कने बाटो पायो भन्दाखेरि कोदारी राजमार्गले हामीलाई अल्टरनेटिभ दियो र अब रेल पनि चाहिँ यो त्यो रसुवामा जोडिने भएपछि त त्यसले एउटा नयाँ चरण बाटो त्यो पनि खुल्यो। यसले गर्दाखेरि हामी चाहिँ अब चीन मतलब हिमाल भनेको ब्यारियर होइन, अरू अमेरिकन र पश्चिमी देशका लेखक र भारतका लेखकले यो हिमालयलाई ब्यारियर मान्छ। चीन र नेपालीहरूले के भन्छ भन्दाखेरि यो त मित्रताको प्रतीक हो। हजारौँ वर्ष अगाडिदेखि हाम्रो विभिन्न नाकाहरूबाट, पाक्सेस भन्याङहरूबाट आवत जावत छ। बुद्धिज्म नेपालबाट उतातिर गयो र चीनको सिभिलाइजेसनका कुराहरू चाहिँ नेपाल आयो। हिमसामदेखि लिएर अर्नीको नेपालबाट जानेदेखि लिएर यो चाहिँ बुद्ध भद्र चीन गएर बुद्ध धर्म, चीनको बुद्ध धर्मका किताबहरू चिनिया भाषामा अनुवाद गर्नेदेखि लिएर कहिले चाहिँ बेरियर भएन। यो चाहिँ हाम्रो मित्रताको प्रतीक, सामाजिक पनि विकृतिको तिब्बत स्वशासित क्षेत्रमा बिहा हुनेदेखि लिएर अब यो अनेकौँ उदाहरणले गर्दाखेरि यो नदी नाला पहाड पर्वतले जोडिएको भन्छन्। अरू चाहिँ यो बेरियर हो, यो यतातिर उतातिर हेर्दै नहेर भनेर पश्चिमी र दक्षिणी देशहरूले प्रचार गर्छन्। यसैले नेपालले बुझ्या छ कि नेपालको लागि दुवै छिमेकीको महत्त्व छ र चीनसँगको सम्बन्ध पनि प्राचीन कालदेखि नै घनिष्ठ रहँदै आएको हो, त्यो कसैले तोड्न सक्दैन। भनेपछि विशेष गरी अरनिको राजमार्गको
सञ्चालन सँगसँगै निर्माण साझेदारी सँगसँगै नेपाल र चीनका बीचमा समृद्धिको र विकासको यात्रा चाहिँ सुरु भयो। अवश्य त्यसले गरेका छ र चाहिँ यो दक्षिण एसियाकै प्रवेश मार्गको रूपमा रसोवालाई खोलाउने रेल त्यसले गर्दाखेरि फेरि अर्को चाहिँ नयाँ चरणको विकास हुनेछ खोल्दैछ र यसले त एसियाको शताब्दी 21औं शताब्दी बनाउनुको लागि समेत सहयोग गर्छ। समृद्धि छिमेककोमा पनि पुगोस् र छिमेकबाट मेरो समृद्धिमा दखल नपुरोस्, मेरो स्थायित्वमा दखल नपुगोस्, यही दुईवटा कुरा मात्रै छ चीनको, होइन? समृद्धि छिमेकमा पुर्याउने सन्दर्भमा उसले गरिराखेको भर्तेको विषय त आए, तर मेरो स्थायित्व, मेरो विकास, मेरो शान्ति र एकछिन नीतिका सन्दर्भमा नेपाल भूमिबाट भइराखेका दखलका प्रयत्नका कुराहरूमा चाहिँ चीन कतिको सशङ्कित छ? हामीले प्रयोग गर्न दियौँ कि दिएनौँ हाम्रो भूमि? उनीहरूले त्यसैले पटक पटक भन्छन् कि चाहिँ नेपालले एकछिन नीति अपनाएको ठिक छ, तर त्यसको कार्यान्वयनमा कमजोरी नआओस् भन्छ। किनकि यहाँ यो पश्चिमी शक्ति दक्षिणी शक्तिहरूले विखण्डनवादी दलाइ लामाहरूलाई चाहिँ आश्रय दिएर राखेका छ, त्यसका समर्थकहरूलाई सहयोग गरिरहेका छन्। वास्तवमा होरानी शरणार्थीलाई चाहिँ पश्चिमी देशले लिएर गए, तर सबभन्दा पुरानो विश्वकै शरणार्थी क्याम्प चिने तिब्बतियनहरूको त्यो हटाउनु पर्थ्यो। कोही अमेरिकै बस्न चाहन्छन् भने उनीहरूलाई पठाइदिनु पर्थ्यो। अब कानुन मानेर नेपालमा बस्छु, चीन विरोधी गतिविधि गर्दैन भने हाम्रो समाजमा मिक्स गर्न दिनु पर्थ्यो र चाहिँ कोही स्वदेश फर्कन चाहन्छन् भने चीन जान दिनु पर्थ्यो। मैले त्यो लाटा जाँदाखेरि मलाई याद छ, अङ्ग्रेजी पनि बोल्यो राम्रो, नेपाली पनि बोल्यो। ए बाबु त्यो होटलमा मान्छेले कहाँ भन्यो भने म रिफ्युजी थिएँ, अब आफ्नो देशमै आएर यहाँ काम गर्दै छु, भाषा त त्यो नेपाल बस्दा सिकेको हो भन्यो। मलाई खुसी पनि ला भन्दा यसैले यो तिनटै अप्सन दिएर स्वदेश फर्कने, नेपालमा बस्ने र तेस्रो देशमा गएर बस्ने, यो अप्सन दिएर त्यो क्याम्प खाली गर्नुपर्छ। यसैले यस्ता कामहरू अनि यो 60मा जुन बिपी कोइराला र चौहानलाई सही गरेर बनाएको शान्ति मैत्री सन्धि छ, त्यसलाई अर्को नयाँ सन्धिले रिप्लेस गर्ने, झन् अगाडि अग्रगामी सन्धि गर्ने, त्यो पनि आवश्यकता छ। यस्तै अरू सुपुर्दगी सन्धि पनि गर्ने कुरा तयार छु भनेर यसपालि अस्ति परराष्ट्र मन्त्रीले भन्यो। सी जिनपिङ आउँदै हुन लागेको सन्धि त्यो सायद पश्चिमी देशहरूकै दबावको कारणले हुन सकेन होला, त्यसलाई फेरि गर्नुपर्छ। किनकि एक अर्को देशको क्रिमिनल्सहरू एक ठाउँमा अपराध गरेर अरू ठाउँमा जान सक्छौँ, तिनीहरूलाई चाहिँ सुपुर्दी गर्नुपर्छ। तर तेस्रो देशको लागि पठाउने अथवा चाहिँ हामीले अर्को देशसँग सन्धि गरेर तेस्रो देशको मान्छेलाई पठाउने होइन, आफ्नै नेपालमै तिनीहरूलाई निर्क्युल गर्नुपर्छ उनीहरूको अपराधलाई र चाहिँ सम्बन्धित देशमा मात्र जान्छ, तेस्रो देशको अर्को देशमा होइन। यो कुरामा चीनसँग सहमति भइसक्यो बुझ्दछु। यसैले अहिले चाहिँ लिगल एड र चाहिँ एक्सट्राडिसन ट्रिटी पनि चाइनासँग गर्नु आवश्यकता। अर्काको दबावलाई हेर्नु हुँदैन, हाम्रो दुई देशको हित केमा छ त्यो हेर्नुपर्छ। अब यहाँ हामी फेरि तिब्बत प्रान्तका नागरिकलाई शरणार्थीको रूपमा क्याम्पभित्र राखेर पाल्न सक्ने हैसियतका हामी हौँ, त्यो अवस्था हो तिब्बतको अहिले? तिब्बत त खुसीसँग लिन्छ उनीहरू त, यिनीहरूलाई चाहिँ विखण्डनवादी नभइकन मातृभूमिको एकताको लागि समर्पित भएर जान्छन् र विकास खर्चमा त्यो उनीहरू तयार हुन्छ। किन म त तिब्बत दुईचोटि गएको छु र त्यहाँ देखाएको छु, यङ जेनेरेसन तिब्बतियनहरू त्यो दलाइ लामाको पुरानो दासयुगलाई मान्न तयारी छैन। उनीहरू त मोडर्न एजुकेसन पाइसके, स्कुल जाँदाखेरि पनि 80% साइकलमा कारहरू चलेर जान्छन्, किसानहरू मोटरसाइकलमा हिँड्ने भइसके, तरकारी बोकेर अरू। त्यही जोडिराखेको त्यो तिब्बतले डेभलप मोडर्नाइज भएको छ तिब्बत। त्यही त, त्यस्तो आधुनिक त्यत्रो सम्पन्न तिब्बतका नागरिकलाई हामी शरणार्थी भनेर पालेर कति समयसम्म क्याम्पभित्र राखेर कति समयसम्म पश्चिमाहरूको दाना पानी खुवाएर राख्ने भन्ने एउटा प्रश्न उठ्छ नि। त्यसैले मैले त्यो उनीहरूलाई तिनटै अप्सन दिएर पठाएर चाहिँ क्याम्प डिसमेन्टल गर्नुपर्छ, बन्द गर्नुपर्छ।
अब अन्त्यमा के चुनौती देख्नुहुन्छ दुई मुलुक बीचको यो कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्ष पार गर्दै गर्दाखेरिका दिनमा? अहिलेसम्मको उपलब्धिलाई अरू सुदृढीकरण गर्ने, अरू उचाइमा उठाउनको लागि नयाँ पहलहरू गर्ने, खास गरिकन डेभलपमेन्ट पार्टनरको रूपमा चीनको भूमिकालाई हामीले आत्मसात गर्ने र उसको अफ्रिकामा जति इन्भेस्टमेन्ट छ, ल्याटिन अमेरिकामा जति इन्भेस्टमेन्ट, सीमा जोडिएको देशमा पनि यहाँ छैन, किनकि यहाँको ब्युरोक्रेसीमा अमेरिकन र इन्डियन इन्फ्लुएन्स छ। यहाँ चाहिँ बजेटमा बिआरआईको प्रोजेक्टहरू क्लियरली राख्दैनन्। यस्ता त रिटायर हो मन्त्री खुस्क्यो भने अमेरिका गएर बस्छौँ भन्नेहरू छन् अर्थ विभिन्न क्षेत्रमा। यसरी त्यसबाट जोगाएर यो चाहिँ के छ भन्दा अर्काको लागि सेवा गर्ने ब्युरोक्रेसी होइन, नेपालको हित हेर्ने, नेपाल र चीन दुवैको मित्रता बढाउने तर्फ लाग्ने दृष्टिकोण निरप्रधानता पाउनुपर्छ। त्यसो भएमा यो सम्बन्ध अरू उचाइमा जान्छ। हुन्छ हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयका लागि धन्यवाद। ल, बिदा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। हिरण्यलाल श्रेष्ठ, कूटनीतिज्ञ, पूर्व राजदूत, नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 65 वर्ष पुरा भएको सन्दर्भमा औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापनाको 65 वर्ष भए पनि नेपाल र चीन बीचको मित्रवत सम्बन्धको पृष्ठभूमिमा जाने हो भने काठमाडौँ उपत्यकाको यो घना बस्ती विकास गर्ने एउटा पृष्ठभूमिका रूपमा हामी लिन्छौँ। चोभारको गल्छी काटेर मन्जुश्रीको तरबारबाट काटिएको गल्छीबाट जब पानी गयो त्यसपछि काठमाडौँ उपत्यका बस्ती बस्नका लागि योग्य भयो, उब्जनीका लागि योग्य भयो। नत्र काठमाडौँ एउटा विशाल तलाउ थियो, हामीले इतिहासमा पढेका हौँ। यो काठमाडौँ उपत्यकाभित्रको तलाउको पानी काटेर चोभारको गल्छीबाट बगाएर बस्ती स्थापना गर्दादेखि सुरु भएको नेपाल र चीन बीचको त्यो सम्बन्ध, मन्जुश्रीको पालादेखि सुरु भएको नेपाल र चीन बीचको त्यो सम्बन्ध अहिले चीनका राष्ट्रपति सी जिनपिङको यो पुस्तासम्म आइपुग्दा आरोह अवरोह धेरै पार भएका छन्। नेपालको समृद्धिका सन्दर्भमा, नेपाललाई अप्ठ्यारो पर्दा भर्तेक गर्ने सन्दर्भमा र नेपालले चीनलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने सन्दर्भमा दुई मुलुकका बीचमा आजसम्म जे जति सहकार्यहरू भएका छन्, जे जति प्रतिबद्धताहरू आदान प्रदान भएका छन्, त्यसैलाई निरन्तरता दिनु र अहिलेसम्म भएका प्रतिबद्धताहरू कार्यान्वयनमा केन्द्रित हुनु दुवै मुलुकको अघिल्तिरका अहिलेका मुख्य चुनौती हुन्। यसका लागि चीन प्रतिबद्ध देखिन्छ, तर बदलिँदो नेपालको राजनीतिक कोर्सका कारण नेपाल बेला बखत यो मामिलामा विचलित हुने गरेको छ। जुन बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनामा नेपालले प्रतिबद्धता जनाउने, हस्ताक्षर गर्ने सन्दर्भमा चीनबाट तयार भएर आएको फाइल लामो समयसम्म परराष्ट्र मन्त्रालयमा यसअघि अलपत्र पर्यो, रोकेर राखियो र नेपालले बिआरआईमा आबद्ध हुनका लागि आनाकानी गर्यो अरू देशको दबावका कारण भन्ने समाचार त्यति बेला सुनेका हो। त्यसैले कुनै पनि मुलुकको दबावमा, कुनै पनि मुलुकको स्वार्थमा नपरी राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राखेर नेपालले छिमेकी देशहरूसँगको सम्बन्ध विकास गर्नुपर्छ। त्यसमा पनि स्थायित्व, विकास र समृद्धिका लागि सधैँ भर्तेक गर्दै आएको मुलुक चीनसँगको सम्बन्धका मामिलामा कन्जुसाइ गर्न नहुने देखिन्छ। यही सन्दर्भमा जोडिएका थियौँ। समय र संवादका लागि म हिरण्यलाल श्रेष्ठलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। यो विशेष संवादबाट बिदा हुन्छु। नमस्ते।